अन्तिम नतिजा को विस्तृत जानकारी सहित को यो नतिजा आउट कर दिन का लागि अध्यक्षज्यूलाई मैले अनुरोध गरे। हस् नमस्कार, धन्यवाद। यो राष्ट्रिय लोकतान्त्रिक गीत प्रतिष्ठान लुम्बिनी प्रदेशले आयोजना गरेको एकल लोकगीत प्रतियोगिता कार्यक्रम, जसको उद्देश्य एउटा नव प्रतिभालाई प्रोत्साहन गर्ने, कला संस्कृतिलाई संरक्षण सम्वर्धन गर्ने उद्देश्यका साथ यो कार्यक्रमको आयोजना गरिएको थियो। र यो लुम्बिनी प्रदेशमा रहेका जिल्लाहरूमा प्रत्येक जिल्लाबाट अडिसन गरेर उत्कृष्ट दुई प्रतिभालाई प्रदेशमा पठाउने जुन प्रदेशको निर्णय थियो त्यसलाई हामीले चाहिँ आत्मसात गर्दै दाङमा पनि हामी यो 27 गते हामी अडिसनको कार्यक्रम सम्पन्न गर्यौँ। थुप्रै सहभागी चाहिँ यो कार्यक्रममा सहभागीहरू हुनुहुन्थ्यो, उहाँहरूले आफ्नो सहभागिता जनाएर आफ्नो प्रतिभा प्रस्तुत गर्नुभयो। सबै उत्कृष्ट प्रतिभा, सबै राम्रो प्रतिभा उक्त कार्यक्रममा सबैको प्रस्तुति त्यतिकै राम्रो देखियो। अब बाध्यतावश अब हामीले पठाउनु पर्ने जम्मा दुईजना मात्रै, अब त्यहीबाट पनि दुईवटा हामी चाहिँ उत्कृष्ट छान्न पर्ने भएको कारणले गर्दाखेरि दाङबाट प्रदेशमा दाङको प्रतिनिधित्व गर्दै प्रदेशमा अनु चौधरी र रेखा पोखरेललाई हामी चाहिँ दाङबाट पठाउँदैछौँ। टप टूमा उहाँहरू हुनुभयो, टप टेनभित्र थुप्रैजना हुनुभएको छ। उहाँहरूको सबैको प्रतिभा उत्तिकै राम्रो छ, उत्तिकै प्रभावकारी छ उहाँहरूको कला। म सम्पूर्ण सहभागी भाइ बहिनीहरूलाई पनि म के अनुरोध गर्न चाहन्छु भने, अब यो निर्णय भन्ने कुरा एकदमै जटिल कुरा पनि हो, सबैको राम्रो प्रतिभा हुँदाहुँदै पनि कहिलेकाहीँ सानो त्रुटिले गर्दाखेरि हामीले सिलेक्ट गर्नै पर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि सबैको साङ्गीतिक क्षेत्रमा भविष्यको उज्जवल भविष्यको कामना पनि गर्न चाहन्छु। त्यसै गरी अब यस्तै प्रतिभाहरू भोलि दाङले राम्रा प्रतिभाहरू उत्पादन गर्नेछ, जो प्रतिभालाई प्रोत्साहन गर्नेछ, यो कुराहरू पनि यहाँ माझ म व्यक्त गर्न चाहन्छु। अब यहाँहरूको फाइनल छनौटको लागि फाइनल अडिसन कहिले र कहाँ हुने यो सूचना पनि यहाँले जानकारी गराइदिनु। यसको फाइनल अहिले अब हाम्रो लुम्बिनी प्रदेश, हाम्रो चाहिँ रूपन्देहीमा या दाङमा भन्ने कुरा चलिरहेछ। यदि सम्भव त दाङमा भएन भने रूपन्देहीमा नै हुन्छ बुटोलमा। यो विश्व सङ्गीत दिवसको पावन अवसरमा असारको 7 गते रूपन्देहीमा चाहिँ यो कार्यक्रमको आयोजना हुन्छ। अब यसमा छनौट भएका दुई प्रतिनिधिहरू हरेक जिल्लाबाट जानुहुन्छ, उहाँहरूले के कस्ता तयारी गरेर जानु पर्ला? अब यस्तो छ, यो एकल लोकगीत प्रतियोगिता भएको कारणले गर्दाखेरि अब हाम्रो लोकगीत लोकसङ्गीत हाम्रो गाउँपाखामा हाम्रो बस्तीमा हाम्रो कथा व्यथालाई प्रस्तुत गर्ने खालका गीतहरू, त्योसँग सम्बन्धित गीतहरू, त्योसँग सम्बन्धित भाकाहरू यो कार्यक्रममा प्रस्तुत गर्नुपर्छ। अब हामीले पनि दाङबाट त्यस्ता भाकाहरू जो लोकगीत लोकसङ्गीतसँग सम्बन्धित टिपिकल लोकगीतहरू नै, जसले हाम्रो जनजीवनको कथा व्यथा प्रस्तुत गर्छ, त्यो भाकालाई हामीले चाहिँ भाइ बहिनीहरूलाई तयारी गराएर हामी चाहिँ पठाउँछौँ। हस्, जानकारी गराए, धन्यवाद यहाँलाई। धन्यवाद।